करनी साहित्यिक अभिवादन कार्यक्रम श्रेष्ठा र सृजनाको प्रोखाइमा बस्नुभएका तपाईँ सम्पूर्णलाई प्रत्येक साताको सोमबार बिहान 9:30 बजेदेखि 10 बजेसम्म शान्तिका लागि सञ्चार अभियान बुद्ध सामुदायिक टेलिभिजन मार्फत हामीलाई हेर्न सक्नुहुन्छ। त्यसै गरी शनिबार बिहान 9:30 बजेदेखि 10 बजेसम्म कार्यक्रमको पुनः प्रसारण पनि हेर्न सक्नुहुन्छ। दर्शकबिन्द यो आधा घण्टाको समय अवधिभर तपाईँहरूसँग साहित्यिक भलाकुसारी गर्नको लागि उपस्थित भइसकेकी छु म तपाईँकै सुख दुःखको साथी रमा जैसी। त्यसै गरी एमसिआरमा हुनुहुन्छ माधव पौड्याल। दर्शकबिन्द यो लालितीमै बिहानलाई आज पनि तपाईँहरूको माझमा साहित्यमै बनाउनको लागि आइसकेका छौँ। आज हाम्रो माझमा विगत लामो समयदेखि कविता मुक्तक र कथा लेख्दै आउनुभएका एकजना दिग्गज स्रष्टा हुनुहुन्छ। उहाँ अहिलेको युवा पुस्ताको एउटा प्रतिनिधित्व व्यक्तित्व पनि हुनुहुन्छ। जन्मथलो अर्घखाँची भए कर्मथलो रूपन्देहीको बुटोल बनाउँदै आउनुभएका स्रष्टा हुनुहुन्छ आकाश थापा। तपाईँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। आजभोलि लेखन कार्यमै व्यस्त हुनुहुन्छ। लेखन कार्यमै भनौँ, अध्ययनतिर पनि परीक्षा आउँदैछ। हजुर, परीक्षाको तयारीमा हुनुहुन्छ, सँगसँगै आफ्नो साहित्य यात्रालाई अनवरत रूपमा अगाडि बढाउँदै आउनुभएको छ। हजुर, एकदम। कार्यक्रमको सुरुवातमा तपाईँको एउटा सृजना सुन्छौँ। हजुर, हुन्छ, एउटा मुक्तक सुनाउँछु। तिमीलाई सम्झदा जुन बिर्सन्छु, तिमीलाई सम्झदा जुन बिर्सन्छु, तिमीले नै गाएका मिठा धुन बिर्सन्छु। तिमीलाई सम्झदा जुन बिर्सन्छु, तिमीले नै गाएका मिठा धुन बिर्सन्छु। खै कसरी बोलाऊ तिम्रा बेखबर यादहरू, तरकारी पकाउँदा आजकल नुन बिर्सन्छ। मिठो एउटा जुन तपाईँको शब्द शब्दमा एउटा मिठा भावहरू लुकिएका छन्। साहित्यमा पीडा पनि लुकेको हुन्छ, हाँसो खुसी रोदन सम्पूर्ण भावहरू साहित्यले बोकेको हुन्छ। आकाश थापा एउटा युवा पुस्ताको प्रतिनिधित्व गर्ने व्यक्तित्व जुन अहिलेको साहित्य यात्रालाई तताइरहनु भएको छ। आकाश थापाजीले जुन कविता लेख्दिन भन्दै हुनुहुन्थ्यो, अनि गजल र मुक्त कथा लेख्नुहुन्छ, दुईवटा गजल सङ्ग्रह संयुक्त गजल सङ्ग्रह प्रकाशित गरिसक्नु भएको छ। आकाशजी, यो युवा पुस्ताहरू अहिलेको जुन युवा पुस्ताहरू गजल मुक्त विधामा चाहिँ अलि धेरै अग्रसर रहेको पाइन्छ, युवा पुस्ताहरूले मन पराउनुको कारण के होला? यो गजल र मुक्तकहरू, गजल र मुक्तक भनेको स्वाद वाचन गर्दा पनि स्वाद अलि प्रष्ट आउने है, स्वरको स्वरमा चाहिँ अलि मजा आउँछ क्या सुन्न, प्लस चाहिँ आफूलाई वाचन गर्न पनि, त्यो भएर पनि धेरैले लेख्न खोज्नुहुन्छ, धेरैले सिक्न खोज्नुहुन्छ, अहिले त्यस्तै चलिरहेको छ। जुन आज पनि भर्खरै कार्यक्रममा जाने भन्दै हुनुहुन्छ तपाईँ साहित्यिक कार्यक्रममा, जुन तपाईँ अर्घखाँचीको एउटा रमणीय सुन्दर वातावरणमा जन्मिनुभयो र त्यहाँ हुर्कने बढ्ने क्रममा आफ्नो साहित्य यात्रा पनि सुरु गर्नुभयो। जुन अर्घखाँची सँगसँगै तपाईँ बुटोलको एउटा साहित्यिक माहौलमा घुल्दै हुनुहुन्छ, जुन तपाईँले साहित्य सृजना गर्नुहुन्छ र दुईवटा गजल सङ्ग्रह संयुक्त रूपमा प्रकाशन गरिसक्नुभएको छ, पाठक दर्शक र श्रोताबाट कस्तो प्रतिक्रिया पाउनुभएको छ? जहाँसम्म सबैले रुचाइदिनु भएको छ रचनाहरू, प्रायः गजलहरू रुचाइदिनु भएको छ, मेरो गजलमै कलम चलाउनु भन्नुहुन्छ, गजलहरू र कथाहरू चाहिँ पर्याप्त मात्रामा रुचाउनु भएको छ, जहाँसम्म सबैको साथ छ, सबैले रुचाउँदै आउनुभएको छ। एकदम। जुन आकाश थापाले आगामी दिनमा कस्ता कस्ता सिर्जनाहरू पाठक दर्शक र श्रोता समक्ष ल्याउने प्रयास गर्दै हुनुहुन्छ? प्रयास त अहिले अब असोजमै लगत एउटा उपन्यास दीपसिका निकाल्ने जमर्को गर्दैछु, कस्तो हुन्छ अनि त्यसपछि चाहिँ गजल सङ्ग्रहहरू प्रस्तुत गर्नुपर्ला। जुन अब आगामी दिनमा हामी तपाईँको एउटा उपन्यास पढ्न पाउँछौँ अवश्य। तपाईँको मुखार बिन्दबाट फेरि एउटा सृजना सुन्छौँ, गजल सुनाउनुहुन्छ या मुक्त? गजल सुनाउँछु। हस्। पहिले मान्छे डराउँथे हिटलरसँग, पहिले मान्छे डराउँथे हिटलरसँग, अचेल मान्छे डराउँछन् टिप्परसँग। पहिले मान्छे डराउँथे हिटलरसँग, अचेल मान्छे डराउँछन् टिप्परसँग। कमाउन भनेर गएको छोरो कहाँ लग्यो, कमाउन भनेर गएको छोरो कहाँ लग्यो, एकपटक सुन्नु छ यो सहरसँग।
एक पटक सुन्नु छ यो सरसँग पहिले मान्छे डराउँथे हिटलरसँग मैले यो देशलाई कति माया गर्छु भन्ने कुरा मैले यो देशलाई कति माया गर्छु भन्ने कुरा सुन्नुहोस् यही धरतीको माटो र पत्थरसँग सुन्नुहोस् यही धरतीको माटो र पत्थरसँग पहिले मान्छे डराउँथे हिटलरसँग उनको र मेरो प्रेम सम्बन्धमा म मात्र घायल भएँ गजलको अन्तिम शेर उनको र मेरो प्रेम सम्बन्धमा म मात्र घायल भएँ यस्तै हो मोटरसाइकल जुतेपछि ट्र्याक्टरसँग यस्तै हो मोटरसाइकल जुतेपछि ट्र्याक्टरसँग पहिले मान्छे डराउँथे हिटलरसँग अझै मान्छे डराउँछन् टिप्परसँग अचेल मान्छे डराउँछन् टिप्परसँग जुन समसामयिक जुन अहिले घटनाहरू घटिरहेको छ त्यसलाई टपक्क टिपेर आफ्नो रचनामा समेट्नु भएको छ मिठो गजल वाचन गर्नुभयो आकाशी साहित्य सिर्जना गर्नु भनेको एउटा भावनामा डुब्ने एउटा गहिरो विधा पनि भनिन्छ हजुर जुन जुन थुन मान्छेहरूले लेख्न सक्नुहुन्न गाह्रो हुन्छ आकाशी एउटा विद्यार्थी पनि हुनुहुन्छ र भर्खरको युवा अवस्थामा पनि हुनुहुन्छ आफ्नो साहित्य सिर्जनालाई पनि अगाडि बढाउँदै आउनुभएको छ समयलाई कसरी मिलाउनुहुन्छ कति बेला चाहिँ लेख्नुहुन्छ हजुरले समयलाई त मिलाउनै पर्छ है अब प्रोग्रामहरू पनि पुग्नै पर्छ अध्ययन भयो हाम्रो सेमेस्टर अनुसार हुन्छ इक्जामहरू पनि छिटो छिटो आउने थोरै समय मिलाउँछु किन भन्दा चाहिँ अब लेख्न अब सोचेर बस्यो भने पनि अब समय हुँदैन अनि अब काम गर्दा भयो यताउता यात्रा गर्दा हुन्छ त्यो बेलामा चाहिँ सोच्यो विभिन्न थरी अनि त्यसरी लेख्ने पछि चाहिँ उतार्ने मोबाइल माध्यममा उठाउने अनि त्यसपछि डायरीमा उतारेर चाहिँ कतिपय स्रष्टाहरू चाहिँ कति बेला कार्यक्रम विशेष लेख्ने स्रष्टाहरू पनि हुनुहुन्छ कार्यक्रमको अवसर पारेर लेख्ने कार्यक्रममा सुनाउने र कहीँको वहा वा पाउने एउटा स्रष्टा यस्तो खालको जमात पनि हाम्रो समाजमा हुनुहुन्छ जुन कोही चाहिँ निरन्तर रूपमा लेख्ने स्रष्टाहरू पनि हुनुहुन्छ एकदमै आफ्नो साहित्य यात्रालाई अनवरत रूपमा बढाउँदै आउनुभएको हाम्रो आकाशी चाहिँ कस्तो खालको स्रष्टा अब म त कार्यक्रम विशेषको लागि लेख्ने या निरन्तर रूपमा लेख्ने निरन्तर रूपमा कलम चलाउने कार्यक्रम विशेष भन्दा पनि अब निरन्तर रूपमा कलम चलाउँदै आएको र अघि अझै पनि चलाउने जुन आफ्नो साहित्य यात्रालाई अनवरत रूपमा अगाडि बढाउनुहुन्छ आकाशीले अवश्य पनि हामी आगामी दिनमा तपाईँका थुप्रै कृतिहरू पढ्न पाउँछौँ अवश्य पनि दुईवटा गजल सङ्ग्रह प्रकाशित गरिसक्नु भएको छ आकाशीको एउटा फेरि मुक्तक सुन्छौँ मुक्तक सुन्ने मभन्दा नि थोरै ठुली कहिले हुन्छौ तिमी मभन्दा नि थोरै ठुली कहिले हुन्छौ तिमी अनि सुन्दर बाटुली कहिले हुन्छौ तिमी मभन्दा नि थोरै ठुली कहिले हुन्छौ तिमी अनि सुन्दर बाटुली कहिले हुन्छौ तिमी भोलि भोलि भन्दा भन्दै वर्षौँ बित्यो प्रिय साँच्चै भन मेरी बेहुली कहिले हुन्छौ तिमी साँच्चै भन मेरी बेहुली दर्शकबिन कार्यक्रम श्रष्टा र सृजनामा साहित्यकार आकाश थापासँग हामी साहित्यिक कुराकानी गर्दैछौँ आकाशी यसरी जुन हामी साहित्यिक कुराकानी गर्दा जुन श्रष्टा र सृजनामा साहित्यिक कुराकानी गर्दा कस्तो लागिरहेको छ एकदमै आफूलाई उत्साह लागिरहेको छ खुसी लागिरहेको छ यसरी हजुरसँग बोल्न पाउँदा सम्पूर्ण श्रष्टासम्म मेरा रचनाहरू प्रस्तुत हुन पाउँदा हजुर एकदमै खुसी लागेको छ जुन साहित्य सिर्जना लेखे बापत हामीले केही पनि पाउँदैनौँ है हजुर साहित्य सिर्जनामा हामी सिर्जना गर्छौँ र पाठक सामु दर्शक सामु हामीले कृतिहरू प्रकाशन गर्छौँ त्यसबाट हामीले केही पाठकहरूले चिन्ने दर्शकहरूले चिन्ने र श्रोताहरूले सुन्ने अवसर पनि पाउनुहुन्छ घर परिवारबाट तपाईँले कतिको सपोर्ट पाउनुभएको छ जुन विद्यार्थी हुनुहुन्छ तपाईँले आफ्नो खर्च यताउति गर्नको लागि कठिन पनि हुन्छ घर परिवारबाट अब पढ्नुपर्छ भन्नुहुन्छ कि या साहित्य सिर्जना पनि अगाडि बढ्नु समय दिएर मुख्यतः त आफ्नो विधा भनेको अध्ययनै हुन्छ है अध्ययनबाट चाहिँ अगाडि बढ्ने अनि अध्ययनसँगै मिलाएर चाहिँ उता पनि जाऊ है भन्नुहुन्छ साहित्यतिर पनि होइन जुन रुचि छ नि त जान्छु भनिसकेपछि नाइ चाहिँ भन्नुहुन्छ तपाईँको एउटा गजल सुन्छ फेरि गजल सुन्छ कस्तो खालको गजल सुनाउनुहुन्छ अहिलेको स्वतन्त्र गजल नै सुनाउँछु हजुर मेरो गजल यसरी सुरु हुन्छ स्वार्थी मान्छे र प्रियाको झुटो प्यार हेरेर स्वार्थी मान्छे र प्रियाको झुटो प्यार हेरेर मलाई दिक्क लागिसक्यो यो संसार हेरेर मलाई दिक्क लागिसक्यो यो संसार हेरेर तिमीले अरूलाई पाएर पो मलाई भुल्यौ तिमीले अरूलाई पाएर पो मलाई भुल्यौ मैले तिमीलाई भुलेँ आमाको अनुहार हेरेर मैले तिमीलाई भुलेँ आमाको अनुहार हेरेर भोलि प्रेमको नाममा पुरै शरीर बिक्री हुनेछ भोलि प्रेमको नाममा पुरै शरीर बिक्री हुनेछ सहजै कल्पना गर्न सकिन्छ बजार हेरेर
सहजै कल्पना गर्न सकिन्छ बजार हेरेर मलाई दिक्क लागिसक्यो यो संसार हेरेर औँसीको अँध्यारो रात पनि उज्यालो भएपछि औँसीको अँध्यारो रात पनि उज्यालो भएपछि जुन अचम्म मान्दे अस्तायो तिम्रो सिङ्गार हेरेर जुन अचम्म मान्दे अस्तायो तिम्रो सिङ्गार हेरेर हजुरको घरमा पो धेरै परिकारको खाना पाक्छ हजुरको घरमा पो धेरै परिकारको खाना पाक्छ म गजलको अन्तिम शेरमा छु हजुरको घरमा पो धेरै परिकारको खाना पाक्छ अरे गरिबको घरमा ढिँडो खानुपर्छ अचार हेरेर स्वार्थी मान्छे र प्रियाको झुटो प्यार हेरेर मलाई दिक्क लागिसक्यो यो संसार गरिबको घरमा ढिँडो खानुपर्छ अचार हेरेर मिठो एकदमै मिठो मन छु नि जुन तपाईँका शब्दहरूमा एउटा भावना कल्पना सबै समेट्न सक्नु भएको छ मिठो लाग्यो तपाईँका गजल सँगै मुक्तक पनि एकदमै मिठो र मन छुने अवश्य पनि दर्शकवृन्दहरूको त मन पनि अवश्य छोयो आकाशीय गजल विदा भनेको एउटा जुन तालमेल मिलाएर लेख्नुपर्छ काफिया रदीप सम्पूर्णलाई हामीले मिलाएर अगाडि बढ्नुपर्ने हुन्छ अहिलेको श्रेष्ठा कतिपय चाहिँ हाम्रो लेख्ने क्रममा चाहिँ अरूको हेरेर अरूको जुन कपी गरेर फेसबुकमा पोस्ट गर्ने त्यस्तो श्रेष्ठाहरू पनि भेटिनुहुन्छ जुन सिक्दै नसिकिकन साहित्य क्षेत्रमा आउँदै आउनुभएका श्रेष्ठाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ उहाँहरूलाई चाहिँ होइन सिकिन्छ सबै असम्भव त केही पनि हुँदैन अनि हामीले चाहिँ गर्वदेखि सिकेर आएको पनि कोही हुँदैन सबै सिक्ने हो बिस्तारै चाहिँ कलम चलाउनुपर्छ निरन्तर दिनुपर्छ नजानेको कुरा अग्रजहरूसँग सोध्नु हो भने बिस्तारै अवश्य पनि सिकिन्छ उहाँहरूले चाहिँ निरन्तर दिनुहोला यदि इच्छा छ भनेदेखि चाहिँ भन्न चाहन्छु जुन अहिले त्यो संसारका माध्यमहरूमा चाहिँ अर्को कपी गरेर जुन फेसबुकमा लेख्ने प्रचलन पनि रहेको छ आफ्नो साधना बिना त्यस्तो श्रेष्ठहरू चाहिँ त्यस्तो श्रेष्ठहरूलाई चाहिँ सकभर चाहिँ त्यस्तो नगरिदिनु होला भन्न चाहन्छु किन भन्दा एउटा लेखिएको भन्न खोजेको एउटा आफूले लेख्नु भनेको दरबारभन्दा कलम बलियो भन्छ त्यस्तै कलमै आफूलाई कस्तो उत्साहजनक हुन्छ क्या त्यो लेख्दाखेरि चाहिँ त्यो कपी गर्दा चाहिँ रिस त उठ्छ हरेक मान्छेले तर मैले चाहिँ कसैमाथि त्यस्तो अपराध गर्दिनँ किन भन्दा चाहिँ त्यो रचना भनेको 3 करोड नेपालीले चोरोस् भनेर नै लेखिन्छ है सबैले मन पराइदियोस् चोरोस् भनेर तर चाहिँ सकभर चाहिँ यस्तो नगरिदिनु होला है गरे पनि उसको नाम दिएर यदि मन त पर्छ सबैको रचना उसको नाम दिने जो लेखक हो उसको नाम दिएर चाहिँ आफूले राख्न सकाइन्छ अवश्य पनि सकभर चाहिँ अरूको नाममा चाहिँ अरूको रचना आफ्नो नाममा चाहिँ कपी नगरिदिने जुन साहित्य सिर्जना गर्दाखेरि रमाइलो पनि हुन्छ कति कति बेला साहित्य सिर्जना गर्ने भन्ने श्रष्टाहरूमा कुनै पनि श्रष्टाहरूमा त्यस्तो हुँदैन जुनसुकै बेला पनि सिर्जनाहरू फुर्न सक्छ एकदम जुन साहित्यका थुप्रै विषयवस्तुहरू छन् कुनै कुनै विधामा जुनसुकै विधामा पनि हामीले लेख्न सक्छौँ त्यसमध्ये तपाईँ कस्तो विधामा आफ्नो कलम लेख्न रुचाउनुहुन्छ म यो गजल र अब कथा सङ्ग्रहतिर कथा उपन्यासतिर चाहिँ पर्याप्त मात्रामा लेख्न रुचाउँछु गजल कथा र मुक्तकमा हजुर जुन तपाईँलाई प्रिय लाग्छ ती विधाहरू लाग्छ हजुर जुन विषयवस्तुहरू कस्तो समेट्न चाहनुहुन्छ हजुर जुन गजलमा धेरै जस्तो प्रेमिल विषयवस्तुहरू समेटिएको हुन्छ आजभोलिको समयमा त जुनसुकै विधामा पनि जुन गजलहरू लेखिएको हुन्छ जुनसुकै विषयवस्तुमा पनि त्यसमध्ये तपाईँले कुन विषयवस्तुमा चाहिँ लेख्न रुचाउनुहुन्छ पर्याप्त त गजल भनेर चाहिँ एउटा प्रेमिल विषयमै लेखिने वस्तु हो भए तापनि अझभोलि स्वतन्त्र लेखिन्छ लगभग सबै कुरा समेट्ने एउटा यथार्थलाई चाहिँ रचना मार्फत उठाउ उच्चार्न चाहिँ रुचाउँछु म चाहिँ त्यही नै भनौँ वास्तु म चाहिँ जुन लेख्दै आउनुभएको छ सिर्जना गर्दै आउनुभएको छ र विभिन्न कार्यक्रमहरूमा सुनाउँदै आउनुभएको छ कुनै कुनै श्रेष्ठहरूलाई जुन भर्खरै सिक्दै गर्नुभएका श्रेष्ठहरूलाई सिकाउने अवसर पाउनुभएको छ कि नै हजुर अवश्य पनि सिकाउँछु सोध्नुहुन्छ उहाँहरूले चाहिँ कसरी भयो के भयो अनि रचनाहरू देखाउनुहुन्छ यो हेरिदिनु न भन्नुहुन्छ अनि त्यसपछि होइन यस्तो गर्नु भनेर चाहिँ सिकाइरहेको छु आफूले जानेसम्मको है त्यति धेरै त जाने छैन जुन आफ्नो जिल्ला अर्घाखाँसीमा चाहिँ तपाईँले साहित्यिक कार्यक्रमहरूमा जमघट हुने अवसर पाउनुभएको छ कि नै अर्घाखाँसीमा हाम्रो अस्ति भर्खर मात्र पहिलो वार्षिक उत्सव चाहिँ सम्पन्न भएको थियो त्यति बेला कारणवश चाहिँ जान सकेन अब आगामी प्रोग्रामहरूमा चाहिँ जानेछु त्यस्तो पर्याप्त मात्रामा छैन म पनि लागि परेको छु किन भन्दा आफ्नो जिल्लामा केही नयाँ गरौँ भनेर चाहिँ अब सकभर चाहिँ केही गर्छु जस्तो छ आफ्नो जिल्लामा पनि साहित्यिक माहौल र साहित्यिक यात्रालाई अझै अग्र बनाउँदै हुनुहुन्छ
अरु जिल्लाको तुलनामा चाहिँ रूपन्देही जिल्ला चाहिँ साहित्य क्षेत्रमा अलि अगाडि बढेको पनि पाउन सक्छ अलि अगाडि बढेको छ जुन यहाँका साहित्यिक कार्यक्रमहरुमा कतिको जमघट हुन्छ सर म पर्याप्त मात्रामा धेरै कार्यक्रममा पुगेकै हुन्छु शनिबार हुन्छ अरु बार चाहिँ कलेज नै भयो शनिबारको पर्याप्त कार्यक्रमहरुमा पुगेकै हुन्छु निम्तो नपाए पनि पुग्नै पर्छ फेरि पनि तपाईको एउटा गजल सुन्छ गजल सुन्नु मेरो देशको कुनै ठाउँमा साबुन पाइदैन मेरो देशको कुनै ठाउँमा साबुन पाइदैन उदाहरण हेर्नुस् कडालीमा नुन पाइदैन मेरो देशको कुनै ठाउँमा साबुन पाइदैन उदाहरण हेर्नुस् कडालीमा नुन पाइदैन यो बिहे गर्न पनि बडो गाह्रो हुँदो रहेछ यो बिहे गर्न पनि बडो गाह्रो हुँदो रहेछ घरि बेहुली पाइदैन घरि सुन पाइदैन घरि बेहुली पाइदैन घरि सुन पाइदैन मेरो देशको कुनै ठाउँमा साबुन पाइदैन मेरो प्रत्येक सासले भरेर उपहार दिनलाई मेरो प्रत्येक सासले भरेर उपहार दिनलाई माफ गर प्रिय आजकल बेलुन पाइँदैन माफ गर प्रिय आजकल बेलुन पाइँदैन मेरो देशको कुनै ठाउँमा साबुन पाइँदैन मैले तै पनि जुन सम्झिरहेँ तिमीलाई गजलको अन्तिम शीर्ष मैले तै पनि जुन सम्झिरहेँ तिमीलाई मलाई थाहा थियो यार धरतीमा जुन पाइँदैन मेरो देशको कुनै ठाउँमा साबुन पाइँदैन उदाहरण हेर्नुहोस् कडालीमा नुन पाइँदैन मिठो गजल त्यसको लागि धन्यवाद दिन चाहन्छु जुन सृजनामा एउटा छुट्टै किसिमको आनन्द हुन्छ छुट्टै किसिमको एउटा महसुस पनि हुन्छ तपाईँको गजल सुनिरहँदा एकदमै आनन्दको अनुभूति भइरहेको छ आकाशी गजलहरू मुक्तकहरू कथाहरू लेखिरहँदा तपाईँका सिर्जनाहरू पाठकहरूले दर्शकहरूले पढिरहँदा जुन सुनिरहँदा तपाईँका सृजनाहरूमा एउटा छुट्टै किसिमको अनुभूति पनि पाउनुहुन्छ होला अवश्य पनि मैले मूल्याङ्कन गरे अनुसार आकाशजी जुन तपाईँले आफ्ना सृजनाहरू जति बेला पनि मैले फुराउँछु भन्नुभयो होइन जति बेला पनि जति बेला आउँछ त्यति बेला मैले आफ्नो मोबाइलमा रेकर्ड गरेर राख्छु र त्यसलाई समय पाउँदा मिलाएर लेख्छु भन्नुभयो जुन लेख्ने क्रम तपाईँ त भर्खरै सानो उमेरकै हुनुहुन्छ दुईवटा संयुक्त गजल सङ्ग्रह पनि प्रकाशित गरिसक्नु भएको छ आगामी दिनमा तपाईँका थुप्रै कृतिहरू अवश्य पनि आउँछ अब तपाईँले दीपशिखा भन्ने उपन्यास प्रकाशन गर्दैछु भन्नुभयो त्यसको बाहेक अरू के योजना बनाउनु भएको छ अरू त आफ्नो अध्ययनकै सिलसिला छ त्यसपछि साहित्यिक यात्रा नै छ त्यस्तो धेरै सोचेको छैन मुक्तक सङ्ग्रहहरू चाहिँ एउटा मुक्तक बैङ्क चाहिँ हाम्रो यो नेपाली साहित्य जगतकै एउटा नौलो यो 75 जिल्लाको लागि समेटेर चाहिँ 10-10 जनालाई गरेर सरल त 76 छ क्या 76-77 अनि 770 हुन्छ बाँकी चाहिँ बुटवल विराटनगर काठमाडौँ जस्ता ठुला सहरहरू संस्थाहरू राखेर 1000 जना मुक्तकारहरूको एउटा ठुलो मुक्तक बैङ्क निकाल्ने योजना छ तर त्यो अलि ठुलै बजेटको हुन्छ त्यही भएर चाहिँ हामीले बिस्तारै गर्ने भनेर चाहिँ त्यो योजनामा छौँ हामी त्यो मुक्तक सङ्ग्रह निस्केपछि चाहिँ त्यो राम्रो होला एउटा साहित्य जगतकै नौलो कुरा हुन्छ जुन 77 जिल्लाबाट 10 जना मुक्तकारहरूको मुक्तकहरू तपाईँको पनि मुक्तक समावेश हजुर हुँदैछ हामी चाहिँ सम्पादन गरेर चाहिँ उहाँहरूको चाहिँ एकमुष्ट संयुक्त निकाल्ने संयुक्त रूपमा मुक्तक सङ्ग्रह प्रकाश गर्दै हुनुहुन्छ त्यसको लागि हामी अग्रिम शुभकामना पनि दिन चाहन्छौँ आकाशजीको फेरि एउटा गजल सुन्छौँ म हिजो मात्रै पढेको एउटा गजल छ बेहोस भएका बुढाबा बिउजिएनन् पानी राखेर बेहोस भएका बुढाबा बिउजिएनन् पानी राखेर यसकारण ऋण लिएको हुँ आँखाको नानी राखेर यसकारण ऋण लिएको हुँ आँखाको नानी राखेर ठुलो पाप गरेर पनि स्वर्ग जान चाहनुहुन्छ भने ठुलो पाप गरेर पनि स्वर्ग जान चाहनुहुन्छ भने निदाउनुहोस् निदाउनुहोस् आमाको काखलाई सिरानी राखेर निदाउनुहोस् आमाको काखलाई सिरानी राखेर बेहोस भएका बुढाबा बिउजिएनन् पानी राखेर दुनियाँलाई लोभ लाग्ने तिम्रो सुन्दर अनुहारमा दुनियाँलाई लोभ लाग्ने तिम्रो सुन्दर अनुहारमा नजर लाग्न सक्छ यार निस्कने गर खुर्सानी राखेर नजर लाग्न सक्छ यार निस्कने गर खुर्सानी राखेर मैले मेरो प्रत्येक अङ्ग बेच्दा पनि किन्न सकिनँ मैले मेरो प्रत्येक अङ्ग बेच्दा पनि किन्न नसक्ने भएँ गजलको अन्तिम शेर मैले मेरो प्रत्येक अङ्ग बेच्दा पनि किन्न नसक्ने भएँ जब उनी आफ्नो शरीरको मूल्य गरिन् जवानी राखेर बेहोस भएका बुढा भा बिउजिएनन् पानी राखेर यसकारण ऋण लिएको हुँ आँखाको नानी राखेर
जुन मनको आगो 2075 साल भर्खरै तपाईले गजल संग्रह प्रकाशित गर्नुभएको छ जुन तपाईका ती गजल संग्रहमा कतिवटा आयोजक गजल चाहिँ तीनवटा गजलहरू छ षष्ठाको चाहिँ एक एकवटा गरेर चाहिँ 130 जना गजलकारहरूको गजल समावेश त्यसमा चाहिँ तपाईको तीनवटा गजल आकाशी हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ कार्यक्रमको अन्त्यमा तपाईको यो सानो मुक्तक सुन्न चाहन्छु मुक्तक सुन्ने हुन्छ तिम्रो त्यो हाल देखेर चिठी पठाउँ जस्तै लाग्छ तिम्रो त्यो हाल देखेर चिठी पठाउँ जस्तै लाग्छ यादहरू बिचमै छेकेर चिठी पठाउँ जस्तै लाग्छ तिम्रो त्यो हाल देखेर चिठी पठाउँ जस्तै लाग्छ यादहरू बिचमै छेकेर चिठी पठाउँ जस्तै लाग्छ जब तिमी व्यर्थै प्रेमको प्रमाण माग्छौ मसँग जब तिमी व्यर्थै प्रेमको प्रमाण माग्छौ मसँग कसम कुखुराको रगतले लेखेर चिठी पठाउँ जस्तै लाग्छ मिठो कार्यक्रमको अन्त्यमा के भन्न चाहनुहुन्छ समस्त साहित्यिक मनहरूलाई समस्त साहित्यिक मनहरूलाई नमन भन्न चाहन्छु र आगामी दिनहरूमा पनि मेरा रचनाहरू पहिले जसरी नै रुचाइदिनुहुनेछ हौसला दिनुहुनेछ अग्रजहरूले सिकाइदिनुहुनेछ भन्ने आशा राखेको छु सम्पूर्णप्रति र सबैलाई मलाई आकाश थापा अथवा निकनेम भुन्टे भनेर चिन्नुहुने यहाँहरू सम्पूर्णलाई मिठो सम्झना व्यक्त गर्न चाहन्छु आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भएकोमा साहित्यकार आकाश थापाज्यूलाई विशेष आभारका शब्दहरू प्रकट गर्न चाहन्छौँ त्यसै गरी यतिन्जेलसम्म टेलिभिजन हेरेर साथ दिनुभयो त्यसको लागि तपाईँ सम्पूर्णलाई विशेष आभारका शब्दहरू प्रकट गर्दै म तपाईँकै सुख दुःखको साथी रमा जैसी पनि बिदा हुन चाहन्छु हवस् त नमस्कार तपाईँको दिन शुभ रहोस्